अब भर्खरै विकसित हुनुभएका सशस्त्र प्रहरी निरीक्षकहरूको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूका साथ फोटो सेसनको कार्यक्रम रहेछ। तसर्थ सम्माननीय प्रमुख अतिथिज्यू लगायत माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, माननीय महिला बालबालिका तथा समाज कल्याण मन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू, पश्चिम क्षेत्रका क्षेत्रीय प्रशासकज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, नेपाली सेना पश्चिम प्रीतनाका प्रीतनापतिज्यू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, नेपाली सेनाका सहायक रथीज्यू, सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यूहरू र तालिम महाविद्यालयका समादेश सचिवलाई फोटो सेसनमा सहभागी भइदिनु हुन सादर निवेदन गर्दछु। जति टाइम क्यालकुलेट गरेको त्यति टाइममा हो त ठ्याक्क एक बजे खाना भनेको छ खाना ठिक छ होइन